नमस्कार, समिट टाइम्सको चर्चा परिचर्चा कार्यक्रममा आज हामी समक्षमा हाम्रो अतिथि आउनुभएको छ। सोनाम ग्याल्छिन भुटिया, जो स्टेट इन्फर्मेसन एजुकेसन कम्युनिकेसन अफिसर हुनुहुन्छ र उहाँले विगत कोभिडको यो सिचुएसनदेखि अहिलेसम्म अगाडि पङ्क्तिमा रहेर जनताको सेवा गरिरहेको छ र तपाईँले सधैँ उहाँलाई हेल्थ बुलेटिनमा देखि पनि रहनु भएको छ र उहाँले गर्नुभएको जुन चाहिँ लिनुभएको जिम्मेवारी छ यो कतिको च्यालेन्जिङ छ अनि कन्ट्याक्ट ट्रेसिङको डल्लै अभिभार उहाँले लिनुभएको छ, उहाँको टिमले यो कतिको साह्रो छ भन्ने विषयमा अनि विशेष गरी सर्वसाधारणलाई अब सिक्किमले टुरिज्म रिओपन गरेको छ, विभिन्न जग्गाहरूबाट टुरिस्टहरू आउन थालेको छ, सबै लकडाउनहरू पनि खोलेको छ, अब कसरी सुरक्षित बस्नुपर्ने हो सिक्किमको सर्वसाधारण जनता भनेर हामी सानो तपाईँलाई यो अन्तर्वार्ता मार्फत तपाईँलाई इन्फर्मेसन पनि उहाँबाट दिनेछौँ। सर, तपाईँलाई एकदमै स्वागत छ। सर, मैले भने चाहिँ है तपाईँ हेल्थ बुलेटिनमा अहिले रेगुलर इन्फर्मेसन दिइरहनु भएको छ अनि कन्ट्याक्ट ट्रेसिङको पनि तपाईँले काम गरिरहनु भएको छ र अहिले एसिम्टोमेटिकलाई घरमै बस्ने अनुमति छ है, सिम्टोमेटिकलाई मात्रै तपाईँले लाँदै हुनुहुन्छ अनि सिम्टम्स भएकोहरूलाई मात्रै तपाईँले कन्ट्याक्ट ट्रेसिङ पनि गरिरहनु भएको छ है। के परिवर्तन आएको छ पहिला र अहिले चाहिँ कन्ट्याक्ट ट्रेसिङमा? फर्स्ट परिवर्तन तपाईँको के छ भन्दाखेरि पहिलाभन्दा अहिले तपाईँको टेस्टिङ बढेको छ। त्यो बिचमा 1-2 दिन ल्याब बन्द हुँदा आएको थिएन, तर तपाईँको नर्मली हाम्रो हेर्नु 30 to 40 को एभरेजमा तपाईँको डेलीको एउटा रिपोर्ट आउँदैछ र अब रिपोर्ट पनि अहिले तपाईँको आउने विभिन्न माध्यम भएको छ। अब डिस्ट्रिक्टको रिपोर्ट त आउँछ तपाईँको यहाँ, तर यहाँ हाम्रो जुन चाहिँ फ्लू क्लिनिक एसटिएमको रिपोर्ट आउँछ तपाईँको र साथसाथै के भएको छ भन्दा अहिले ऱ्यापिड एन्टिजेन टेस्ट जुन चाहिँ ऱ्यापिड टेस्ट भन्छ मान्छेहरू या ऱ्याट टेस्ट भन्छ मणिपालले गर्दछ, त्यो पनि तपाईँको रियल टाइममा आइबस्छ, उहाँलाई पनि ट्रेसिङ गर्नुपर्ने हुन्छ र कति नै के मान्छेहरूले तपाईँको के गरेको हुन्छ भन्दाखेरि एड्रेस गलत दिएको हुन्छ या टाइपिङ एरर पनि हुनसक्छ तपाईँको, त्यहाँ टाइप गर्दाखेरि अब सुन्दैन हल्लामा है तपाईँको, त्यो एउटा हुन्छ। या अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँको जस्तो फोन नम्बर मेन हामीले कन्ट्याक्ट गर्नुपर्दा फोन नम्बर हाम्रोमा एउटा हुन्छ र हामीले त्यो फोन नम्बरमा फोन गर्नुपर्ने हुन्छ र जस्तो कन्ट्याक्ट ट्रेसिङ अहिले गान्तोकको मतलब भार मलाई दिएको छ र मसँग हाम्रो टिम पनि हुनुहुन्छ है, हामी 6 जना छौँ हामी ग्रुपमा टोटल र हामीले यो काम गर्दैछौँ र अब हामी लागि परेको छ यसमा तपाईँको जबदेखि यो टेस्ट भएर यो आउनु थाल्यो धेरै महिनादेखि यसको पछि लागि परेको छौँ र जुन चाहिँ फोन नम्बर हुन्छ, फोन नम्बर चाहिँ अब यो तपाईँको माध्यमबाट म यो पनि रिक्वेस्ट गर्न चाहन्छु है, हाम्रो जति सुन्नुहुँदैछ नम्बर चाहिँ एउटा राइट तपाईँले एकदम कन्फर्म गरेर या पेपरमा लेखेर उहाँ तल फ्लू क्लिनिकमा दिनुहुँदा पनि दिनुपर्ने, या तपाईँको फोन नम्बर दिनुभएको छैन भने फोन नम्बरलाई फेरि रिपोर्ट नआउने छ भने तपाईँको हेर्नुहोस् रिपोर्ट आउँदाखेरि इमिडिएट आजको भोलि रिपोर्ट आउँछ है तपाईँको, या लोड जाँदा छ भने पर्सिपल्ट रिपोर्ट आउँछ र त्यसो गर्दाखेरि 2 दिनसम्म एटलिस्ट फोनलाई चाहिँ तपाईँको ब्याट्री राम्रोसँगले चार्ज गरेर देख्ने जग्गामा तपाईँको ब्यालेन्स राम्रोसँग राखिदिनुहोस्, किन तपाईँलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। किन कोही बेला हामीले फोन गर्दा आउट अफ रेन्ज, कोही बेला फोन गर्दा मोबाइल स्विच अफ, कोही बेला फोन गर्दा मोबाइलमा पैसै छैन भन्ने कुराहरू पनि धेरै आउँछ, त्यसो गरेर ट्र्याकिङ हुन सक्दैन, त्यसो गर्दा 2-3 दिन तपाईँको छुट्टिने पनि हुन्छ नि। त्यसो गर्दाखेरि उहाँलाई फेरि एउटा कुरा के हुन्छ भन्दाखेरि हाम्रो पब्लिक अब मान्छे ह्युमन नेचर हो, सो उहाँलाई फोन आएन हामीलाई 2-3 दिनसम्म कन्ट्याक्ट भएन भने उहाँले सोच्छ हामीलाई नेगेटिभ भयो, त्यो नेगेटिभ भएर बाहिर निस्किनु सक्छ, सो यो पनि एउटा इस्यु हुन्छ। तर हाम्रो मान्छेले यो कुरा त बुझ्नु पऱ्यो नि तपाईँको, जो पनि टेस्टिङ गर्नु जान्दैछ टेस्टिङ किन गर्न जानु हुँदैछ, कि सिम्टम्स आयो भने कि प्राइमेरी कन्ट्याक्ट भने जानुहुन्छ, त्यो सिम्टोमेटिक भयो भने त जान्छ। तर यो सबै बुझेर चाहिँ एउटा घरमा बस्दा फेरि राम्रोसँगले है तपाईँको यो प्रकारले गरिराखेर ठिक्कै हाम्रो फोन कहिले आउँछ पर्खी पनि दिनुपर्ने हुन्छ। अब यहाँ धेरै सिस्टम हामीले चेन्ज गर्दैछ अहिले है, जति सजिलो बनाउने अनि पब्लिकलाई जति सजिलो प्रकारले मेसेज जानु सक्ने हामीले एउटा ट्राई गर्दैछ अनि त्यसको लागि हामीले उहाँबाट पनि सहयोग चाहिएको हुन्छ। भन्नुको मतलब जसले पनि टेस्ट गरेको हुन्छ है ऊ चाहिँ उसको हेल्थ अफिसियल्सबाट यदि कन्ट्याक्ट ट्रेसिङहरूबाट कल नआइन्जेलसम्म चाहिँ अलिकति सतर्कै बसिदिने, फोनलाई फुल चार्ज गरेर, यो तपाईँलाई इन्फर्मेसन उहाँको। अर्को के छ भने नि सर, जुन प्रकारले तपाईँहरूले अहिले काम गरिरहनु भएको छ है, यसमा कोही बेला त्यो जग्गाको नामहरू है प्रपर नभएको कारणहरू पनि यही हो उहाँले एड्रेस राम्रो नदिएर हो। सो त्यसमा चाहिँ अलिकति चेन्जेस तपाईँहरूकै पक्षबाट लिनुपर्ने हो कि जो पब्लिक जाँदैछ टेस्ट गर्नु उसले लिनुपर्ने हो? हैन, यसमा दुईटा कुरा आउँदैछ तपाईँको। एउटा हामीले के देख्दैछ भन्दाखेरि उहाँहरूले जब एड्रेस दिनुहुन्छ, सो उहाँ अब अहिले गान्तोकमा काम गरेर बस्नु हुँदैछ है भने चाहिँ गान्तोकको एड्रेस दिनु पऱ्यो नि तपाईँको। सपोज चाहिँ म तादुङ बस्छु, तादुङको एड्रेस दिनु पऱ्यो, तादुङ कहाँनिर बस्नु हुँदैछ। तर यहाँ चाहिँ उहाँले कहाँको एड्रेस दिनु हुँदैछ भने अब जस्तो वेस्ट सिक्किमको मान्छे पनि गान्तोकमा छ, वेस्टको एड्रेस दिनुहुन्छ,
त्यसो गर्दा मान्छे एउटा त नम्बर 1 हो त वेस्ट सिक्किम देख्ने बेला पजल भयो नि तपाईँको त्यो त फेरि वेस्ट सिक्किमको कन्ट्याक्ट ट्रेसिङ टिमले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ तर अब यति हो हाम्रो डिस्ट्रिक्ट वाइज हाम्रो कोअर्डिनेसन राम्रो छ हामी सबैजनाको एउटा हामीले इन्टर रिलेटेड गरेर बस्दाखेरि चाहिँ हामीलाई सजिलो हुँदैछ एउटाले एउटालाई भनिहाल्छ अर्को कुरा चाहिँ तपाईँको के हुँदैछ भन्दाखेरि जुन चाहिँ एड्रेस उहाँले दिनुहुन्छ अब अस्ति जस्तो एउटा केस तपाईँलाई भन्नु मन लाग्यो उहाँ टेस्ट गर्नुभयो फोन गर्दैछु म त अन द वे सिलिगुडीमा पो छु भन्छ अब सिलिगुडी जानु काम के छ तपाईँको फर्स्ट अफ अल त टेस्ट गरिसक्यो भने सो उहाँले टेस्ट गरेर सिलिगुडी गएको मतलब सो उहाँले त जग्गा चेन्ज गर्नु हुँदछ स्टेट चेन्ज हुँदा हामीले डिस्ट्रिक्ट चेन्ज गर्दा हामीलाई प्रब्लम पर्छ भनेपछि स्टेट चेन्ज गर्दा त हामीले त्यहाँदेखि पोजिटिभ पेसेन्ट अर्को स्टेट जाँदैछन् त्यहाँको फेरि तपाईँको आइडिएसपी युनिट हुन्छ जुन चाहिँ या अथवा डिस्ट्रिक्ट छैन डिस्ट्रिक्ट सर्वेलेन्स अफिसरलाई हामीले खबर गर्नुपर्ने हुन्छ अनि पब्लिकले यो पनि अलिकति बुझिदिनु पर्ने अन्त उहाँ जाँदा त सबैजनाको प्राइभेट गाडी त छैन र ट्याक्सीमा ट्राभल गर्नुहुन्छ सो त्यसमा पनि तपाईँले उहाँले एक्सपोज अरूलाई पनि एक्सपोज गराउँछ अरूलाई पनि एक्सपोज गर्नु सङ्क्रमित गराउन सक्छ यो सबै उहाँले पनि बुझ्नुपर्ने हो अनि हो एउटा कुरा चाहिँ मलाई पनि यस्तो लाग्छ तपाईँको कि हामीले नै आफै बुझ्नुपर्ने हो भनेर आफैले पनि बुझ्नु पऱ्यो है तपाईँले कन्ट्र्याक्ट ट्रेसिङ गराउनु भएको छ तपाईँको टिमले अनि हेल्थ अफिसियल्सले काम गरिरहेको छ होइन यसमा चाहिँ एनजिओसहरूले नागरिक समाजहरूले होइन अलिकति इन्टलेक्चुअल्सहरूले ग्रुप बनाएर कस्तो प्रकारले तपाईँलाई सहयोग गर्न सक्छ यसमा चाहिँ तपाईँको यस्तो हुन्छ कोही बेला तपाईँको हाम्रो फोन गर्दाखेरि एड्रेस लागेको हुँदैन अब जस्तो अस्ति यहाँ हालैमा भन्नु पऱ्यो जस्तो यहाँ पाल सिस्टमको छेउमा एकजनाको फोनै लागेन सो यस्तो बेला के हुन्छ भने हाम्रो जुन चाहिँ यहाँनिर अर्बन पिएचसी छ है हामीले उहाँको सहयोग लिँदैछ त उहाँले फेरि सहयोग लिनुहुन्छ हाम्रो आशा वर्कर्स छ त्यहाँ गाउँको समाज छ जो त्यहाँदेखि काउन्सिलरहरूको उहाँहरूको एउटा लिइराखेर है तपाईँ किन उहाँहरूको मात्रै त्यो मान्छेको नाम त याद हुन्छ नि तपाईँको त्यहाँको हो भन्दा सो त्यो प्रकारले पनि हामीले डिल गरिरहेको हुन्छ र उहाँहरूको एड्रेस त्यहाँहरू पनि फाइन्ड आउट गर्छ त्यसरी डिल गर्नु हुँदैछ यदि भोलिन्टियरली कुनै पनि एनजिओले कुनै पनि नागरिक समाजले तपाईँहरूलाई सहयोग गर्न चाहन्छ भने कस्तो प्रकारले गर्दा आवश्यक छ जस्तो लाग्छ तपाईँलाई यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि नम्बर 1मा हामीलाई चाहिँ कस्तो हेल्प चाहिएको छ अहिले कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि तपाईँ के हुन्छ भने हाम्रो टिम सबै जग्गा पुग्नु सक्दैन जाँदा जस्तो तपाईँको फोनको भरमा हुन्छ है काम सो त्यो एरियामा सपोज त्यो मान्छेको चाहिँ अब यस्तो हुन्छ तपाईँको बिमारी छ एकदमै ज्यादा सिम्टम्स छ नि हामी हस्पिटल सिफ्ट गर्छ एउटा कुरा अर्कोलाई हामीले कोभिड केयर सेन्टरमा सिफ्ट गर्नुपर्ने हुन्छ र यहाँनिर कति नै खेप के हुन्छ भन्दाखेरि सपोज चाहिँ मैले एउटा मान्छेलाई फोन गर्दैछु उहाँले के भन्नुहुन्छ म त घरमा एकदम राम्रो छ मेरो बस्नु मेरोमा यहाँ 2-3वटा कोठा छ भनेर भनेको हुन्छ यहाँ हामीले भिजुअली त देखेको हुँदैन यस्तो टाइममा एनजिओले कसले सपोर्ट गरेर उहाँले एउटा क्रस चेक गरिदिनु भयो भने त्यो एरियालाई त्यति बेला चाहिँ धेरै हेल्प हुन्छ किनभने कति नै खेप के हुन्छ भन्दाखेरि एउटा रुममा 2-3जना मान्छे छन् हामी राख्नु सक्दैन नि खासमा प्र्याक्टिकली भन्नु पऱ्यो भने तर यहाँनिर के हुँदैछ हामीलाई अब झुट बोल्यो हामी पुग्नु सकेको छैन कोही बेला देख्नु सकेन त उहाँ त त्यो रुममा बस्यो र यहाँ छेउछिमेकी पनि थुप्रो छ अब गान्तोकमा कस्तो क्लस्टर छ तपाईँलाई पनि याद भएको कुरा हो त्यस्तोमा चाहिँ उहाँले एउटा हेल्प गरिदिनु भने राम्रो हुन्छ हामीलाई धेरै सहयोग हुन्छ तपाईँ यो फिल्डमा हुनुहुन्छ है अनि कन्ट्याक्ट ट्रेसिङको काम गर्दै हुनुहुन्छ अनि पहिला फर्स्ट केस आउँदाखेरि सिक्किम अत्तालिएको थियो है सिक्किमको पब्लिक अत्तालिएको थियो हेल्थ डिपार्टमेन्ट अत्तालिएको थियो सरकार पनि अत्तालिएको थियो फर्स्ट केस आउँदाखेरि त्यहाँदेखि अहिले अलिअलि त्यसलाई युज टु भएर गएको देख्दैछौँ है अनि स्टिकमा जुन चाहिँ थियो नि मान्छेमा एउटा घृणा गाउँघरमा अब तपाईँहरू यो फिल्डमा हुनुहुन्छ अनि अहिले पनि त्यो एक्जिस्टेन्समा अस्तित्वमा छ तपाईँहरूलाई जुन कोभिड लागेकोलाई अथवा कहाँबाट आएकोलाई तपाईँहरू अफिसियल्सहरूलाई हेल्थ वर्कर्सहरूलाई त्यो घृणा गर्ने है अलिकति पर गर्ने त्यो अहिले पनि छ अस्तित्वमा समाजमा अब स्टिग्माटाइजेसन या मान्छेको एउटा घृणा दृष्टि जुन चाहिँ छ यो एउटा ह्युमन नेचर भनेको छ तपाईँको यो त चलिरहने हो उहिलेदेखि चलेर आएको छ यो मान्छेको हामीले मनबाट निकालेर फ्याँक्नु पनि नसक्ने रहेछ तर यति हो अहिले चाहिँ के हुँदैछ भन्दा तपाईँको 50% जस्तो कम्ती भएको जस्तो लाग्छ हामीलाई एउटा पेसेन्ट पार्टीलाई पनि जो पोजिटिभ आउँदैछ उहाँलाई पनि तर स्टिग्माटाइज हुँदैछ तपाईँको हेर्नुहोस् अब यो हामीले यो भन्नु पनि मिल्दैन कि यो मान्छे पढालेखा होइन र उहाँले स्टिग्माटाइज गरेको भन्नु पनि मिल्दैन अब एउटा मान्छेको राम्रो डल्लै बिल्डिङ मालिकले त्यस्तो गर्दैछ भनेको मतलब त तपाईँको पढालेखै मान्छे होला राम्रै काम गर्नुहुन्छ अर्निङ सोर्स पनि राम्रै भएको मान्छे होला र एउटा बुद्धिजीवी मान्छेले त्यसो गर्नुहुँदैछ भनेपछि यो सबै वर्गमा जति स्ट्यान्डर्डको मान्छे छ सबैमा हामीले देख्दैछ यो हेल्थ वर्कर्सलाई पनि तपाईँको इनिसियली फर्स्टमा त धेरै नै भयो तपाईँको है तर अहिले पनि मान्छेले बुझ्दैछ अब तर बुझेर पनि तर कति नै खेप के हुन्छ भन्दाखेरि अब जस्तो प्र्याक्टिकली मैले पनि फेस गरेको छु है तपाईँको साथीभाइको अगाडि जाँदा पनि छेउमै नआउने अब अहिले त हामीले ग्रिड गर्न सक्दैन भन्छ टाढोबाट ग्रिड मास्क गोजीमा उहाँले मास्क लगाएको हुँदा मलाई देखेँ मास्क लाउने पनि तपाईँको अब है यो चाहिँ भइरहेको हुन्छ त आजको दिनमा पनि छ यो कुराहरू
सो यो हामीले चेन्ज गर्न सक्दैन, तर कम्ती चाहिँ कम्ती भएको छ। कम्ती भएको छ। अनि यस्तो केसेसहरू छ जसमा चाहिँ हेल्थ वर्करलाई घर मालिकले रुमबाट निकालिदिएको अथवा कसै पनि पोजिटिभलाई घरमा बस्नु नदिएको होइन, प्राइमेरी कन्ट्याक्टलाई, त्यस्तो केसहरू पनि तपाईँले देख्नुभएको छ सिक्किममा? बेसिकली यो हेल्थ वर्कर्स भन्दा पनि जब एउटा मान्छे पोजिटिभ आउँदैछ त्यति बेला यो केस हामीले देखेको थियो। अब जग्गाको नाम भन्नु, मान्छेको नाम भन्दा मिल्दैन तपाईँलाई है। अब जस्तो एउटा इन्सिडेन्ट म तपाईँलाई यहाँ के भन्न चाहन्छु भन्दा, हामीलाई एकजना बहिनीले फोन गर्नुभएको थियो। त्यो फोन गरेर के भन्नुभयो भन्दाखेरि, हामीले फोन गरेको थियो अगाडि तपाईँको हस्बेन्ड पोजिटिभ आयो यसो भनेर, एडमिट पनि गरेँ स्टेडियममा। सो उहाँले भन्नुभयो हेर्नुहोस् न मलाई त घरमा पस्नै दिएको छैन भन्दैछ। अन्त उहाँले घरमा बहिनी कति पस्नु नभएको भने 2 घन्टा भइसक्यो भन्दैछ, तपाईँको 2 आवर्सदेखि घरमा जानै दिएको छैन। हामीले त्यहाँ गएर उहाँहरूसँग गएर कुरा गऱ्यो, त्यो स्पटमा गएर हामीले कुरा गरेर उहाँलाई काउन्सिलिङ गऱ्यो, लास्टमा गएर मिल्नु त मिल्यो तपाईँको, तर पनि त्यो 2-3 घन्टा बाहिर त राख्यो नि तपाईँको उहाँ। अन्त हो यो खालको अब उहाँ त पोजिटिभ पनि होइन र उहाँलाई हामीले कोभिड केयर सेन्टरमा हाल्नु मिल्दैन, उहाँ त प्राइमेरी कन्ट्याक्ट हो झन्। सो प्राइमेरी कन्ट्याक्टलाई पनि त्यस्तो गरेको छ तपाईँको, यस्तो सिन चाहिँ छ तपाईँको भएको छ। अझै छ है। यसमा चाहिँ अब सोचमा त्यो परिवर्तन ल्याउनु जरुरी छ सबै। हजुर, एकदमै नेसेसरी छ यो परिवर्तन ल्याउनु। अर्को कुरा म तपाईँलाई जिज्ञासाको कुरा, हेल्थ वर्कर पनि 2 जनाले अब फिल्डमा हो यो होइन, शहीद भन्नु मिल्छ, शहीद भएको छ होइन। एकजना रम्फू माथि जितलाङको, एकजना चाहिँ यहीँ है तादोङको। र उहाँहरूको विशेष गरेर पहिला उहाँ पोजिटिभ आयो, फेरि एडमिट भयो, डिस्चार्ज भएर घरमा गयो, फेरि साह्रो भयो, उहाँको डेथ भयो होइन, देहान्त भयो। त्यो पश्चात फेरि पोजिटिभ आयो नि है। यो चाहिँ खास गरी उहाँहरू फुल्ली रिकभर भएको थिएन, अथवा अहिले आइसिएमआरले जुन चाहिँ तपाईँहरूलाई गाइडलाइनमा दिएको छ कि सिम्टोमेटिक र एसिम्टोमेटिकलाई विभिन्न डेमा 7 दिन अनि 10 दिनमा डिस्चार्ज गर्दा हुन्छ भनेर है। अनि तर यहाँनिर उहाँहरू फुल्ली रिकभर भएर चाहिँ गएको होइन। यो कुरालाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले हेर्नुहुन्छ? अब तपाईँको यसमा चाहिँ यस्तो कुरा छ, म त बाहिर फिल्डपट्टि गर्छु है। तपाईँको यो चाहिँ तपाईँको डिसिजन कहाँ लिनुपर्छ भने भित्र एसटिएनएमको हाम्रो कोभिड हस्पिटलभित्र जुन चाहिँ कोभिड विङ छ, जुन चाहिँ त्यहाँनिर जो ट्रिटिङ डक्टर हुनुहुन्छ उहाँको डिसिजनमाथि हुन्छ। सो उहाँले पनि त्यही प्रोटोकलै फलो गर्नुभएको हुन्छ र एसटिएनएमले आफ्नो एउटा ट्रिटमेन्ट प्रोटोकल बनाएको हुन्छ तपाईँको है। त्यो माथि उहाँहरूको डिपेन्ड गर्छ। र उहाँले अब जस्तो डिस्चार्ज गर्नु भयो भने सायद डिस्चार्ज गर्दाखेरि मलाई के लाग्छ उहाँको सिम्टम्स थिएन त्यति बेला, अनि घर जानुभयो, फेरि सिम्टम्स चाहिँ चापेको हुनसक्छ तपाईँको। सो यो कुरा त तपाईँको सिम्टम्स आउनु, बादमा सिम्टम्स यो फेरि यो के भन्छ रिपोक्रिएट गरेर आउनु, तपाईँको यो कुरा त हुन्छ तपाईँको है। अब सबैमा नहोला, कसैको अब ब्याड लक पनि हो तपाईँको है। अब जस्तो तपाईँले अहिले भने शहीद भयो उहाँहरू, अब यसमा दुःख पनि लाग्छ हामीलाई। र यो चाहिँ तपाईँको कस्तो हुन्छ ट्रिटमेन्ट प्रोटोकलमाथि डिपेन्ड गर्छ। त्यो चाहिँ अब टेक्निकल टिमले बनाउनु पऱ्यो है। यो आइसिएमआरको गाइडलाइन जुन चाहिँ आउँछ नि है तपाईँहरूलाई, यो पनि आइसिएमआरकै गाइडलाइनमा आउँछ। यो त एउटा एडभाइजरी हो है, यो अर्डर त होइन है। यसलाई तपाईँलाई लाग्छ, अब तपाईँ यो फिल्डको नभए पनि तपाईँलाई लाग्छ कि यसमा यहाँ स्टेटले परिवर्तन गरेर अलिकति जति पनि डिस्चार्जहरू हुँदैछ है उनीहरूलाई टेस्ट गरेर नै डिस्चार्ज गर्यो भने कसो होला लाग्छ तपाईँलाई? तपाईँ बेसक यो फिल्ड यो जग्गाको होइन, तर तपाईँको आफ्नो सोचमा नि। हजुर, यो हिसाबले गऱ्यो भने हामीले गर्नु पनि सक्छ तपाईँको। अब यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हाम्रो जस्तो टेक्निकल कमिटी छ, त्यहाँदेखिको एसटिएनएमको आफ्नो कमिटी हुन्छ। सो उहाँहरूको कल हुन्छ, उहाँले कुन चाहिँ प्रकारले डिसाइड गर्नुहुन्छ है। त्यहाँदेखि उहाँले जुन चाहिँ प्रकारले एसओपी बनाएर दिनुहुन्छ, त्यहाँदेखि हो त्यो एसओपीमाथि चाहिँ डिपेन्ड गरेर उहाँले के गर्नु सक्नुहुन्छ उहाँहरूको माथि डिपेन्ड गर्छ त्यो चाहिँ। र उहाँले पनि अब डाइरेक्ट के भन्छ मिनिस्ट्रीको तपाईँको फलो गर्नुहुने हो कि या चेन्जेस लिनुहुने हो। सो उहाँहरूको मिटिङ हुन्छ, टास्क फोर्स मिटिङ हुन्छ, त्यहाँनिर डिसाइड गर्नु सक्छ नि। अर्को कुरा चाहिँ के छ भने अहिले 55 जनाको मृत्यु भएको छ है, कोभिड डेथ भनेर आइसकेको छ पेपरतिर। अब कोभिड डेथ नै भनौँ। यसमा चाहिँ तपाईँहरूले दाबी गर्दै हुनुहुन्छ 5 जना चाहिँ प्योर कोभिड डेथ, 50 जना चाहिँ अब अन्य बिमारहरूले गर्दाखेरि कज अफ डेथ चाहिँ अन्य बिमारहरू है। कसै पनि व्यक्तिलाई कोभिड लागेपछि त्यो कोभिडको कारणले गर्दाखेरि उसको बिमारको चाप बढेको हो कि होइन, किन चाहिँ अन्त कोभिड होइन, कोभिडको कारणले मरेको होइन भन्दैछ तपाईँहरू? यस्तो हुँदैछ यहाँ चाहिँ जुन चाहिँ 50 र 5 जुन चाहिँ तपाईँले भन्नुहुँदैछ टोटल 55 जना, अब 5 जनामा चाहिँ कुनै पनि कोमोर्बिड कन्डिसन देखिन। अब कोमोर्बिड कन्डिसन उहाँले मलाई लाग्छ कि कसरी डिटर्माइन गर्नुहुन्छ, हिस्ट्री अफ डिजिज उहाँको बडीमा या कन्डिसन कुनै छ भने, या यो डेथ जतिको भयो तपाईँको, सो मृत्यु हुनेको पनि तपाईँको
के छ भन्दाखेरि उहाँको कोमर्बिड कन्डिसन कुन कुन थियो हो यो माथि उनीहरूले डिटर्माइन गर्छ। अब जस्तो हाइपरटेन्सन छ भने उहाँले भन्नुहुन्छ म हाइपरटेन्सन छ मैले यो दबाई खाँदै थिएँ, डायबेटिक हो भने म डायबेटिकको मैले यो दबाई खाँदैछु नि उहाँले भन्यो, त्यही माथि कोमर्बिडको कन्डिसनको डिपेन्डेन्ट हुन्छ तपाईँको। ओके, अर्को कुरा के छ भने स्टेट खोलेको छ, मैले भने जस्तो स्टेट खोलेको छ, टुरिज्म पनि खोलेको छ, अब लकडाउनहरू पनि हुने सम्भावना छैन। मैले अस्ति लास्ट सिक्किमको निम्ति यो अन्तिम लकडाउन हुनसक्छ भनेर मैले एमजी मागबाट भनेको थिएँ। अब लकडाउन नहोला किनकि अब सबै देश त अनलक भइरहेको छ है, टुरिज्महरू पनि खोलिरहेको छ। अनि मान्छेमा चाहिँ के भइरहेको छ भने डराइरहेको छ मान्छे है। अब मान्छे आफै लड्नुपर्ने अवस्था देखिएको छैन। अनि एजुकेटेड शिक्षितले त अब न्युजबाट इन्फर्मेसन पाइहाल्छ, उसले नेटमा सर्च गर्यो भने गुगलमा हेऱ्यो भने उसले पाइहाल्छ कसरी सुरक्षित बस्नुपर्ने भन्ने कुरा। हुन त अब यो दोहोरिन्छ होला यो कुरा, तर पनि अब कतिजना श्रोता दर्शकहरूलाई अब अत्तालिएको यो परिस्थितिमा चाहिँ कसरी सुरक्षित बस्नुपर्ने हो भनेर तपाईँ त्यो जनचेतनाको निम्ति इन्फर्मेसन दिन चाहनुहुन्छ? यस्तो छ, हामीले अब जस्तो लकडाउन खोल्यो तपाईँको, हामीलाई याद छ हाम्रो चेकपोस्टको पनि खोलिएको छ र यो चेकपोस्ट खोलिँदाखेरि अब अहिले के हुँदैछ भन्दा तपाईँको टुरिस्ट पनि आउन थाल्यो र टुरिस्टको साथसाथै हाम्रो जुन चाहिँ यहाँनिर बस्नुहुन्छ पहिला काम गर्नुहुन्छ उहाँहरू पनि त आउनु हुँदैछ। सो कोही कन्ट्रोल्ड इन्भाइरोमेन्टमा आउनुहुन्छ, कोही कन्ट्रोल इन्भाइरोमेन्टमा आउनु हुँदैन, किनभने मान्छे हो, ह्युमन नेचर हो, कस्तो प्रकारले आउनुहुन्छ है तपाईँको। अब फेरि सिम्टम्स आयो भने उहाँले टेस्ट गर्न जान्छ जान्दैन त्यो पनि डिपेन्ड गर्छ तपाईँको। अब यो सबै गर्दाखेरि तपाईँको मलाई चाहिँ कस्तो लाग्छ भनेर भन्दा संसारभरि नै चलेको छ अहिले तपाईँको है, हामीले प्रिकसन्स लिनुपर्छ। हामीले अगाडि नै सचेत भएर एउटा प्रिकसन चाहिँ लिनुपर्छ। अब प्रिकसनको लागि तपाईँको अहिले हामीले त्यही 4 गोल्डन रुल्स भन्छ तपाईँको। मास्कको सही प्रकारले प्रयोग गर्नु। अब यहाँ मान्छेले चाहिँ के गर्छ भन्दा मास्क चाहिँ तपाईँको राम्रो प्रपर वेमा लगाइदिँदैन नि तपाईँको, झुन्डाएर लगाइदिन्छ, घाँटीतिर झुन्डाएर राखिदिन्छ। अनि हो यो कुरा फेरि मास्क मात्र लगाएर तपाईँको हुँदैन, मास्कको साथसाथै तपाईँको डिस्टेन्स मेन्टेन जुन चाहिँ 2 गजका भन्दैछ अहिले 6 फिट यो पनि गर्नुपर्ने हुन्छ र बारम्बार हामीले फेरि हात साबुन पानीले धुनुपर्ने पनि हुन्छ है तपाईँको। त्यहाँदेखि आँखा नाकमुख नछुनु सबसे इम्पोर्टेन्ट कुरा। अनि यो कुराहरू चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। यो जुन चाहिँ 4 गोल्डन रुल्स तपाईँले बताउनु भयो नि है, यो चाहिँ कहाँ लागू गर्नुपर्छ? अफिसतिर अनि मतलब पब्लिक प्लेसतिर कहाँ चाहिँ लागू गर्नुपर्छ? अब यो चाहिँ यस्तो छ तपाईँको, तपाईँले एकदम राम्रो क्वेसन सोधिदिनु भयो मलाई। यो जुन चाहिँ यो गोल्डन रुल छ यो सबै जग्गामा लागू गर्नु पर्यो। इनफ्याक्ट अब सुत्ने बेलामा आफ्नै घरभित्र छ भन्दा मास्क लगाएर बस्ने कुरा, मास्क लगाएर सुत्ने कुरा आएन तपाईँको है। तर घरबाट बाहिर निस्किनु छ तपाईँले एज एन्ड वेन यु जब घरबाट बाहिर स्टेप आउट गर्छ त्यति बेला चाहिँ मास्कको जरुरी छ तपाईँको। अब यहाँ हामीले एउटा कुरा के सोच्छ भन्दाखेरि म मास्क लाउँदिनँ किन म अफिसमा छु, त्यो पनि भएन तपाईँको। किनभने पब्लिक अब जस्तो पब्लिक सर्भेन्ट हो सबैजना अफिसमा काम गर्नेहरू हुने, त मान्छे त भेट्नु आउँछ नि त उहाँलाई। सो त्यति बेला को पोजिटिभ हो को नेगेटिभ हो त कसलाई याद हुँदैन, को सङ्क्रमित छ कि छैन त्यो पनि त याद छैन। सो त्यसो गर्दाखेरि आफै चाहिँ सचेत भएरै बस्नुपर्ने हुन्छ। अनि भर्सक अब यहाँ दोकानतिर तपाईँको बाहिर अहिले सेनिटाइजर राखेको छ, हरेक दोकानमा सेनिटाइजर राखेको छ। सेनिटाइजर राखेर मात्रै पनि भएन नि तपाईँको, त्यसको सही प्रयोग पनि हुन्छ, कति लाउनु पर्ने हुन्छ, यो सबै उहाँले त्यो पनि अब गर्नु पऱ्यो तपाईँको। अब एउटा निकै अमाउन्ट त लाउनु पऱ्यो नि हातमा तपाईँको, गर्दाखेरि आगे पछि सबै भेटाउनु पर्ने हुन्छ। र अहिले तपाईँको एउटा अब फ्यासन स्टेटमेन्ट जस्तो पनि छ सिक्किममा कि सिक्किम होइन चारैपट्टि भनौँ तपाईँको मास्क लाउँछ, डिजाइनर मास्कहरू छ। अब त्योले कतिको कारगर छ तपाईँको त्यो माथि पनि डिपेन्ड गर्छ। फेरि अब यहाँनिर जुन चाहिँ मिनिस्ट्रीबाट आएको कुरा के छ, WHO बाट पनि आएको छ भने 3 प्लाई चाहिँ हुनुपर्छ भनेको छ। त मान्छेले जस्ट झुक्काउनुलाई या बाँच्नुको लागि फाइनबाट बाँच्नुको लागि पत्ला मास्क लगाएर हिँड्छ, त्यसले पनि भएन नि तपाईँको। र अर्को कुरा चाहिँ तपाईँको यो ग्लोभ्स लगाएर हिँड्दैछ अहिले। अब ग्लोभ्स लगाएर हिँड्दाखेरि मान्छेलाई फल्स सेन्स अफ सिक्युरिटी, अब हातबाट आँखामा नाकमुख छुने कुरा हुँदैछ भने त्यो ग्लोभ्सबाट चाहिँ तपाईँको छ भने चाहिँ ग्लोभ्स त झन् घरिघरि सेनिटाइज गर्नुपर्ने हुन्छ। अनि यो पनि त याद गर्नु पऱ्यो। त ग्लोभ्स लगाएर ग्लोभ्स खोल्दै फ्याँक्ने त होइन मान्छेले, त्यो फ्याँक्दाखेरि त अझै हाम्रो त वेस्ट डिस्पोजलमा प्रब्लम हुनसक्छ। अनि यो सबै कुरा पनि हामीले बुझ्नु पऱ्यो। आज तपाईँ र म यहाँ स्टुडियोमा छौँ है, तपाईँ मेरो स्टुडियोमा आउनुभएको छ समिट टाइम्सको स्टुडियोमा। म एकदमै यहाँनिर सेनिटाइज गरेर है एकदमै मास्क लगाएर अहिले भर्खर बोल्दा मात्रै तपाईँको छेउमा खोलेको छु ताकि ब्रिदिङ प्रब्लम हुन्छ, आवाज सुन्दैन भनेर। तपाईँ कतिको सुरक्षित आफैलाई म सुरक्षित छु मैले त्यो जुन चाहिँ तपाईँले अहिले दिनुहुँदैछ होइन, मास्क लाउनुपर्छ,
सोसियल डिस्टेन्सिङ बस्नुहुन्छ भनेर तपाईँ कतिको तपाईँले आफूलाई सुरक्षाको दृष्टिकोणले आफूलाई कतिको म यो मान्छेसँग बस्दैछु मैले यतिको प्रिकसन चाहिँ अप्नाएरै आएको भनेर चाहिँ तपाईँ आउनुभएको छ। यद्यपि यो अब तपाईँ र मैले कुरा गर्दा गर्दा पब्लिकले दुईजनाकै छैन मास्क है, दुईजनाको डिस्टेन्सिङ छैन भनेर भन्नु पनि सक्छ। यसको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब यसमा यस्तो हुन्छ तपाईँको, यो त हाम्रो एउटा प्रोफेसनल एथिक्स भयो नि तपाईँको, जुन चाहिँ तपाईँ हामीले गर्दैछ है। किनभने मैले पनि यो एउटा याद गरेको छु कि मलाई यो म पोजिटिभ छुइनँ भन्ने कुरा, किन भन्दाखेरि हामीले प्रिकसन लिएको हुन्छ। सो हामीले प्रिकसन कसरी लिएको हुन्छ, मास्क लगाएर म मास्क हतपत म मास्क कहीँ पनि खोल्दिनँ है तपाईँको। अब यहाँ इन्टरभ्यूमा के हुँदैछ अहिले भन्दाखेरि तपाईँसँग बोल्दाखेरि मास्क लगाएर कन्टिन्यू बोलिबस्नु तपाईँको प्रब्लमै हुन्छ। मास्क झर्छ, हामीले घरिघरि मास्कले छुरा माथि माथि सार्छ, त्यो पनि ब्याड ह्याबिट हो। अनि हो त्यो पनि हामीले अभोइड गर्नु पऱ्यो। अनि यो सबैको लागि अब जस्तो तपाईँ यहाँ आउनुभएको छ भने तपाईँ पनि सिम्टम्स छैन, तपाईँलाई के सिम्टम्स लक्षणहरू देखेको छैन हामीले, अनि त्यसले गर्दा तपाईँलाई पनि याद छ, मलाई पनि याद छ। त्यसले गर्दाखेरि म त सुरक्षित नै फिल गरिरहेको छु तपाईँसँग। अन्त अहिले हामीले डिस्टेन्स पनि अलिक राम्रै मेन्टेन गरेर बसेको छ है तपाईँको। होला तपाईँको 6 फिटको डिस्टेन्स छैन, तर भए पनि हामीले जुन चाहिँ एउटा नर्मल डिस्टेन्स मेन्टेन गर्नुपर्ने मिनिमम 1 मिटरको त हामीले गरेर बसेको छौँ। यो चाहिँ हाम्रो कमेन्ट गर्नेलाई जसले अब भन्नुहुन्छ होला भनेर उहाँबाट यो मैले कमेन्ट्स गर्नेहरूको निम्ति। सर अर्को कुरा के छ भने कतिवटा तपाईँहरूले हेल्थ बुलेटिनमा ढिलो गर्छ कोही बेला है, अनि कोही बेला अलिकति डाटाहरू नमिलेको अघिल्लो दिनदेखि पछाडिको दिनसँग नमिलेको जस्तो पनि हुन्छ। यो टेक्निकल गर्दाखेरि चाहिँ कोही बेला कसरी हुन्छ यसको अलिकति भनिदिनुहोस् न। यो तपाईँको हेर्नुहोस् यस्तो हुन्छ कि एउटा टेक्निकल कुरा हो, यो टेक्निकलिटी हुन्छ यसमा। र टेक्निकल कुरामा हामीले जति शब्द पनि हामीले सही मेसेज दिन ट्राई गर्छ। त कोही बेला सही मेसेज दिने टाइममा के हुँदैछ भन्दाखेरि तपाईँको जुन चाहिँ रिपोर्ट आउनुपर्ने हुन्छ, जस्तो प्र्याक्टिकली बेलुका तपाईँको बुलेटिन गर्नु अगाडि मेरो के हुन्छ तपाईँको मेरो रिपोर्ट आएको हुन्छ है तपाईँको। त्यो रिपोर्टमा एड्रेस तपाईँको अघि मैले भनेको छ तपाईँको तलमाथि हुन्छ, त्यो एड्रेसलाई मैले सुनिश्चित गर्नुपर्ने हुन्छ। र यहाँनिर कन्ट्याक्ट ट्रेसिङ भएको हुँदैन कतिको बेलुकासम्म पनि। अब जस्तो भन्नु पऱ्यो भने आजको बुलेटिन हो भन्नेवाला छ है तपाईँको 3 जना मान्छे अझै ट्र्याक भएको छैन। सो त्यसो गर्दाखेरि तपाईँ के हुन्छ, त्यो ट्र्याक नभएको मान्छेको हामीले बेलुकासम्म फोन ट्राई गरिरहेको हुन्छ। किनभने एकखेप भइसक्यो तपाईँको राम्रो हुन्छ, भएन त मैले फेरि बुलेटिनमा भन्नुपर्ने हुन्छ। त्यो सबैलाई पनि तपाईँको त्यो पोइन्ट ल्याउनु पर्ने हुन्छ, प्रपर एड्रेस दिनुपर्ने हुन्छ। किनभने हामीले पब्लिकलाई मैले भने अरे कि उहाँ गान्तोकमा बस्छ भन्दाखेरि त कमेन्ट फेरि आउँछ नि, गान्तोक कहाँनिर। सो मैले गान्तोक एमजी मार्क यो भनेर दिनु सक्नु पऱ्यो। अब कतिजनाले गान्तोक एड्रेस लेखाउनु भएको छ तर बसेको छ तादुङमा भनेपछि त मिलेन नि तपाईँको कुरा। अनि यो पनि दिनु सक्नु पऱ्यो, त्यो हुन्छ। या फेरि तपाईँको डेथ भएको छ भनेपछि त्यो डेथको चाहिँ तपाईँको फेरि प्रपर रिपोर्टिङ हुनु पऱ्यो। मान्छेको नाम त हामी भन्दैन, तर एज, एरिया, कोमर्बिड कन्डिसन के थियो, एडमिट कहिले भएको सबै, अनि यो डिटेलहरू पाउनु चाहिँ तपाईँको बेला बखतमा कति बेला टाइम लाग्ने हुन्छ। अनि यो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यसमा चाहिँ टाइम लाग्छ। हजुर, अनि तपाईँले भन्नुभयो कोही बेला डाटाको कुरा भन्नुभयो तलमाथि हुन्छ भनेर। कोही बेला के भएको हुन्छ भन्दाखेरि अब जस्तो हाम्रो रिपिट पोजिटिभ हो कि होइन, एउटा रिपिट पोजिटिभ पनि भन्ने कुरा छ है तपाईँको। आज टेस्ट गरेको छु, उहाँले अलिक दिनमा गएर टेस्ट गरेर एडमिट छ कि छैन, यो सबै कुरा एउटा हामीले क्रस चेक गर्नुपर्ने हुन्छ। त्यसमा पनि अलिकति तपाईँको टाइम लाग्छ। अनि कोही बेला फेरि यस्तो हुन्छ, अब मान्छे हो बोल्दाखेरि तपाईँको मिस्टेक पनि भएको हुनसक्छ। अब त्यसमा त सरासर अब के भन्नु तपाईँले मैले बोल्दैछु जब भनेपछि मैले एउटालाई इन्टरप्रेट गर्दाखेरि उल्टा प्रकारले मैले हेरिपठाएँ भने त्यो भन्छु। त्यही कारणले मैले चाहिँ अहिले के गर्न थालेँ भन्दा नेपालीमा पनि अनि इङ्ग्लिसमा पनि दुईटामै तपाईँको त्यो नम्बर्सलाई चाहिँ नम्बर्समा हुन्छ तपाईँको प्रब्लम है, त्यो नम्बर्सलाई चाहिँ मैले भन्ने ट्राई गर्दैछु। अर्को कुरा के छ भने पब्लिकको निम्ति जसको प्राइमेरी जुन पोजिटिभको आफू प्राइमेरी कन्ट्याक्ट हुन्छ है, उनीहरू अत्तालिएर कुदिरहेको देख्छौँ है, टेस्टिङ गर्नुको निम्ति हस्पिटलतिर गइरहेको देख्छौँ होइन। उनीहरूले चाहिँ के गर्नुपर्ने हो यदि आफूसँग हिँडेको मान्छे आफू चाहिँ उसको प्राइमेरी कन्ट्याक्ट, अब उसलाई सपोज मेरो एकजना साथी छ, उसँग म हिँडिरहेको छु, मेरो साथी पोजिटिभ आयो अरे मैले के गर्नुपर्ने हो होइन, म आफै कस्तो प्रकारले मैले डिल गर्नुपर्ने त्यो सिचुएसनलाई अलिकति पब्लिकलाई बताइदिनुहोस्। ओके, एउटा मान्छे पोजिटिभ आयो आज, सो उसले कतिजना मान्छे भेटेको छ, त्यो सबैजना प्राइमेरी कन्ट्याक्ट हुँदैन है तपाईँको। सो प्राइमेरी कन्ट्याक्टको लागि चाहिँ एउटा हामीले रुल के फलो गर्छ भन्दाखेरि त्यो मान्छेले 1 मिटर मिनिममको डिस्टेन्समा 15 मिनटदेखि ज़्यादा बोलेको छ, फेस टु फेस बोलेको छ भने चाहिँ त्यो मान्छे चाहिँ तपाईँको के हुन्छ, प्राइमेरी कन्ट्याक्ट हुन्छ। अब अफिस जस्तो इस्टाब्लिसमेन्ट छ भने एउटै कोठाभित्रमा सबै 4-5 जना मान्छे काम गर्दैछ, दिनभरि सँगै बस्दैछ भने त्यो सबै इमिडिएट प्राइमेरी कन्ट्याक्ट हुने चान्सेस हुन्छ। र प्राइमेरी कन्ट्याक्टले अताल्ने काम छैन तपाईँको। किन भन्दाखेरि एउटा के फाइन्डिङ छ भन्दाखेरि
छेउमा एकदमै बसेर कुरा गर्नेले कोही बेला भएको हुँदैन पोजिटिभ, कोही अलिक टाढो बस्नेलाई पोजिटिभ भएको हुन्छ। अघि भने हामीले इम्युन सिस्टममाथि पनि तपाईँको बडीको इम्युनिटी कति छ त्यो माथि पनि डिपेन्ड गर्छ। र तपाईँहरू चाहिँ अतालि नदिनुहोस्, अतालेर तपाईँले कुदेर यताउता जाने नगरिदिनुहोस्। सिम्पल कुरा छ, एसओपीमा एउटा कुरा भनेको छ 11 डेज मिनिमम तपाईँहरूले आफूलाई क्वारेन्टाइन गरिदिनुहोस्, घरमा बसिदिनुहोस्। यो बिचमा कुनै सिम्टम्स आयो भने मात्रै तपाईँले चाहिँ गइराखेर चेक गराउनु पर्ने हुन्छ आफूलाई। पोजिटिभ हुने प्रमुख सिम्टम्सहरू बारेमा अलिकति सर्वसाधारणलाई बताइदिनुहोस् न। पोजिटिभमा अहिले जस्तो हामीले के देख्दछ भन्दाखेरि तपाईँको बेसिकली है ज्यादालाई हामीले इन्टरभ्यू गर्दाखेरि लस अफ स्मेल, लस अफ टेस्ट भनेर कम्प्लेन गर्छ, कोहीले सोर थ्रोट भनेर पनि गर्दैछ है। तर एउटा होइन दुईवटा जस्तो सिम्टम्स चाहिँ जातकमा हामीले देखा पर्दैछ। या कसैलेको चाहिँ अब यस्तो हुन्छ हाई फिभर भयो, हाई फिभरको साथसाथै लस अफ स्मेल पनि भयो भन्ने कुराहरू उहाँले गर्छ है। तर अब भन्नु पऱ्यो भने तपाईँको सिम्टम्स चाहिँ धेरै हुन्छ, तर यो बेसिक सिम्टम्सहरू चाहिँ अहिले हामीले सिक्किममा पनि गान्तोकमा पनि हामीले देखा परेको चाहिँ यो सिम्टम्स चाहिँ देखा पर्दैछ। टेस्ट हराउनु, हजुर, गन्ध थाहा नपाउनु अनि पुरा ज्वरो आउनु होइन, यो चाहिँ बेसिक सिम्टम्स। लस अफ स्मेल जब भन्छ हामीले या लस अफ टेस्ट भन्छ नि तपाईँको बिस्तारै बिस्तारै अचानक हराउँछ। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ, अचानक हराएको हुन्छ। र फेरि एउटा कुरा हामीले यो पनि याद गर्नु, किनभने सिजनल फ्लू जुन चाहिँ छ अहिले है तपाईँको, या भाइरल फिभर जुन चाहिँ छ या सिजनल फ्लू छ, यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा टाइममा आउँछ नि तपाईँको। त हामीले यो पनि सोच्नु पऱ्यो। जस्तो मलाई चाहिँ अक्टोबरको महिनामा एभ्री मन्थ एभ्री इयर मलाई लाग्दैछ भने चाहिँ हामीले त्योसँग ब्यालेन्स गरेर चाहिँ हेर्नु पऱ्यो। अनि त्यहाँदेखि तपाईँले यो गरिराखेर होइन र म कुदिहाल्छु भनेर पनि त फाइदा भएन नि तपाईँको। आफूलाई हेर्नुहोस्, आफूलाई सिम्टम्स आउँदैछ भने अलिक दिन तपाईँले आफूलाई आइसोलेट गरेर बस्नुहोस्। अनि कसैलाई पनि सिम्टम्स आउँदैछ र तपाईँले सोच्नुभयो कि म टेस्ट गर्नु जाने नै हो भने चाहिँ तपाईँले आफूलाई आइसोलेट गरिसकेको हुनु पऱ्यो घरको मान्छेदेखि। किनभने त जानुहुन्छ भनेको मतलब तपाईँले सोच्नुहुन्छ नि म पोजिटिभै हो भनेर गएको हो नि टेस्ट गर्नु, त्यसले गर्दा आइसोलेट गरेर चाहिँ बस्नु पऱ्यो। हुन्छ, तपाईँलाई धन्यवाद। तपाईँको समय बेसी लिन्न किनभने तपाईँ फेरि हेल्थ बुलेटिनको निम्ति तयारी हुनुपर्ने हुन्छ है। जाँदा तपाईँ पब्लिकलाई के भन्न चाहनुहुन्छ? अब लकडाउन खोलेछ, अघि पनि तपाईँले भन्नुभयो जो पनि प्यानिक हुने अनि अर्को जुन चाहिँ स्टिकमा क्रिएट गर्ने होइन त्यो पब्लिकहरूको लागि, अनि सर्वसाधारण पब्लिकलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई सबैलाई म एउटै निवेदन यहाँबाट के गर्न चाहन्छु भन्दाखेरि जुन चाहिँ तपाईँको गोल्डन रुल छ त्यो तपाईँले फलो गरिदिनुहोस् है, तपाईँलाई बारम्बार भनिरहेको छ। अर्को तपाईँले एकदम राम्ररी बुझिदिनुहोस्, हेर्नुहोस् कोभिड जबसम्म भ्याक्सिन आउँदैन तबसम्म कोभिड बस्छ, हामीले कोभिडसँग बस्नु सिक्नुपर्छ। सो जुन चाहिँ न्यू नर्मल भन्ने सिचुएसन छ यसमा हामीले बस्नु सिक्नुपर्छ। र कोही पोजिटिभ आउँदैछ भने तपाईँले जति सक्दो स्टिग्माटाइज नगरिदिनुहोस्, उल्टा अलिकति हेल्प गरिदिनुहोस्। किन घर कन्टेनमेन्ट जब गर्दाखेरि उहाँलाई रासन पानीको पनि प्रब्लम भएको हुन्छ, त्यति बेला छेउछिमेकीले साथीभाइले पनि हेल्प गरिदिनुहोस्। यसमा तपाईँलाई अझै राम्रो है तपाईँको उहाँकोबाट प्रेयर्स पनि पाउनुहुन्छ। र अर्को कुरा चाहिँ एउटा यहाँनिर के भन्न चाहन्छु भन्दाखेरि जब पनि तपाईँ कुनै घरबाट बाहिर निस्केर जानुहुँदछ नि मास्क तपाईँले लाउनुहुँदा प्रपर वेमा चाहिँ प्लिज लगाइदिनुहोस्। अनि हाम्रो यहाँनिर जति पनि सपकिपर्सहरू हुन्छ है, दोकाने दाजुभाइहरू हुनुहुन्छ है, तपाईँहरूले पनि एउटा सोसियल डिस्टेन्सिङको जुन चाहिँ पहिला हामीले फलो गर्दै त्यो नर्म चाहिँ अहिले पनि कन्टिन्यू फलो गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। थ्याङ्क यू सो मच तपाईँको बहुमूल्य समयको निम्ति। दर्शकबिन, यो चर्चा परिचर्चा कार्यक्रम मार्फत तपाईँहरू माझमा हेल्थ बुलेटिनमा डेली तपाईँले देखिरहनु हुने सोनम ग्याल्जेन भुटियासँगको यो वार्ता जनचेतनाको हेतुले तपाईँहरू माझमा ल्याएका छौँ। यसले धेरैवटा कुरा तपाईँलाई सायद इन्फर्मेसन दिएको छ। तपाईँले यो लाई भरसक तपाईँले सेयर गरिदिने अनि कमेन्ट गरिदिने, तपाईँलाई के छ जिज्ञासाको कुरा त्यसलाई हामी भ्यायो भनेदेखिलाई तपाईँहरूको कमेन्ट्सको हामी उत्तर पनि हामी दिनेछौँ भन्दै तपाईँहरू माझमा फेरि अर्को श्रृङ्खला ल्याएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।